यताबाट चाहिँ लास्ट पानी आउला है ल ल त्यति भेगमा कति पानी आए आए हिरन भने हिरन छ भनेपछि बाघ चाहिँ पक्कै छ। हेलो एभ्रिवान, वेलकम छ फेरि पनि मेरो नयाँ भ्लगमा है। आज एक्लै यता आइरहेको यता साइड रिभर साइड लेक साइड नारायण साइडहरू यता सोही हावा चलिरहेको सोही हावा चलिरहेको म चाहिँ उहाँ जान लाग्यो एक ठाउँमा है। यताबाट चाहिँ लास्ट पानी आउला है ल एउटा पानी आउला यता पानी खोलामा जतिको त्यति छ। वहाँ रह्यो कालीगतिर चाहिँ घाम लाग्यो, त्यता चाहिँ घाम लागेको छ होइन। त्यो साइडतिर के पनि छैन, सही छ ल। र म चाहिँ यता जति आए पनि नअगाउने ठाउँ हो क्या आज म। जति अगाडि नि आए पनि अगाउँदिनँ म। यस्तो दामी भ्यू देखिन्छ यहाँ र दामी भ्यू देखिन्छ नि यहाँ बुढाहरू छेउछेउमा आँखान फुच्चीहरू लेसै ल त्यति भेगमा कति पानी परेको होला नि त यहाँमा त्यतिमा पानी परिरहेको होला। त्यति बादलले पानी ल्याइदिरह। यता पानी छैन, यता पानी एउटा छैन। अवस्था नि अचम्मै देखिन्छ यार, यस्तो दामी पानी परेको। यता नि पानी छैन, त्यता नि पानी छैन, त्यहाँ बिचमा चाहिँ पानी छ नि त। पुरा केही त दुःखमा यता एउटा थोपो पानी पर्छ है, एउटा पानी छैन। आम्मा कस्तो पानी पऱ्यो। यस्तो भ्यू हेर्न चाहिँ यहाँ आउनुपर्छ क्या। चमक भ्यूहरू देखिरहेको हुन्छ यहाँ। यता घाम लागिरहेको उता डाँडेखालीकोतिर यस्तो छ। डाँडाखालीकोतिर त्यता हेर्नु न, त्यतै छ क्या पानी परिरहेको मजाले त्यति भागमै। यता पनि छैन पानी फेरि, न यता छ न यतापट्टि छ न उतापट्टि छ। रमणीय दृश्य भनेको यहाँ एकदम राम्रो दृश्य हेर, मजाले पानी बार्दै त्यहीँनिर मात्रै। त्यहाँ उति गऱ्यो भने आम्मा कस्तो ढाकिदिएको है, एकैछिन मुसलधारे पानी पर्दैछ नि त। यस्तो बादलले पानी ल्याएर बा कस्तो मजाले परेको उता चाहिँ पानी, मजाले परेको त्यता चाहिँ पानी। यस्तो बवाल देखेँ है, त्यता पानी परेको छ है। बवाली देखेछ, बवाली होइन, मजाले परेको पानी दिएर। सबै माछा मारिरहनु बुढा हुन्छ। यता कौडा दुनै खाँदै यस्तै हो भाइ। च्याक्क लाएर बसिरहेको अब यहाँ, छ्याक्क लाएर त बवाल पानी परिरहेको छ होइन। अब एकछिन बस्छु अनि त्यसपछि फेरि लाग्छु। अन्त मजा आउँछ तर यहाँ बस्नलाई। अघिसम्म त्यता परिरहेको थियो, अहिले यता परिरहेको छ। डाँडाकालीका नि ढाकेछ हेर्दा हेर्दै। पानी चाहिँ मस्त बगिरहेको होइन।
अघि यता परिरहेको थियो, अहिले यता पऱ्यो मजाले। बोतल रहेछ यहाँ। बस्ती छ त बस्ती बस्ती आए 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 भिडियो बनाउँदै हिँडेर आए आए भन्ने हुन्छ भैयाले। म चाहिँ मास्तिर आइसकेँ। यहाँ कम्पनी रहेछ फेरि ठुलो कम्पनी, मजाको छ यो कम्पनी पनि। म चाहिँ हिँड्दैछु, पानी आउनु लाग्यो, यता गएर बस्नु पऱ्यो क्या अगाडि। त्यहीँ घाम लागेको छ, यतै घाम लाग्छ, त्यहीँनिर पानी परिरहेछ। लु बाबा मुसुलधारै परिरहेको त पानी त। पानी पो परिदिरहेको छ थोरै भएर, कति बेसम्म पर्ने हो पानी फेरि। तेरि ट्याक्कै यहाँ बस्ने ठाउँ रहेछ एउटा। तेरिका पानी परिदियो, बल पानी आयो यता पनि, सिरेर पानी आयो। सही छ त नि। अहिले फेरि म यता आएको छु, पानी त आएकै छैन, वाला पानी चाहिँ। यो पानी आएको नारायणी हो यो। यहाँनिर वन थियो, यहाँनिर वनै छैन। हामी खेल्ने पौडी खेल्ने पहिला यतै थियो, ऊ त्यता पनि थियो, यता पनि थियो, छैन। यताको वनहरू सबै बगाइसक्यो बाढीले। अब यो वन छ, यो वनभित्र पनि जनावर छ भन्ने सुनेको थिएँ, यसमा पनि जनावर छ भन्ने सुनेको थिएँ। अहिले त पौडी खेल्न आउन पनि डर लाग्छ अहिले त। के हाल उतातिर हिरण बसिरहेको, माथितिर उता हिरण छ भनेपछि बाघ चाहिँ पक्कै छ। बाघ चाहिँ यता बाख्राहरू चरिरहेको, यताबाट पनि जान्छ जस्तो लाग्यो। त्यो नहरबगनको बाटो जान्छ जस्तो लाग्यो थियो, जान्छ होला हौ सायद। जान्छ साइकल चलाएर जानु पर्ला जस्तो चाहिँ यताबाट जान्छु, नहरबन निस्किन्छु, त्यताबाट बेलचोक निस्किन्छु, अनि घरतिर राख्छु। यो बाटो अब कहाँ घुम्नुपर्छ अब? दुर्गा चोकबाट त्यहाँबाट त्यहाँ सर्टकट पर्छ अब। यो बाटो जानुपर्छ। यो चाहिँ एउटा वन, म यताबाट आएँ है, अहिले हिँड्छु म यतातिर आएछु। सही छ। अहिले चाहिँ बवाल बनाएको चाहिँ म यता आइसकेँ। अब यताबाट निस्केर म यता लाग्छु। अब घाम पनि लाग्नु थाल्यो, लेसी आउने हो। मजा आइरह्यो एक्लै। चिलायो त्यो मेन रोड गएको भए चाहिँ म अलिक ढिलो पुग्छु होला होइन। यो बाटो आएँ छिटो पुग्छु अब म चाहिँ। यो बाटो छिटो हुन्छ कि त्यो यत्रो खाल्टो खाने आधा फोहोर खाल्टो त यता भन्छु, फोहोरै खाल्टो रहेछ क्या।
चितवनको फोहोर उतैतिर फाल्छ जस्तो लाग्यो हो। सब केटाहरू बस्ने ठाउँ रहेछ यो। ल आजलाई यति नै। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि बेललाई पनि थिचिदिनु होला अलमा गएर भन्दै आजलाई यति नै। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँ ल, डेली ब्लग। नमस्ते, गुड बाई, ह्याभ अ गुड डे, गुड डे।